भनेको मैले अघि पनि भनिसके यसमा बाइन्डिङ मटेरियल भनेको सिमेन्ट हो। फेरि मैले चाहिँ दोहोर्याए बालुवा मात्रै न पानी हाल्यो भने बालुवा जोडिन्न, गिट्टी मात्रै न पानी हाल्यो पनि गिट्टी गिट्टीले रिएक्सन गरेर त्यो डल्लो हार्ड मास बन्दैन। सिमिलरली के हुन्छ, बालुवा र गिट्टी जोडेर पानी हाल्यो भने पनि त्यो चिज जोडिन्न, तर तर के हुन्छ भने सिमेन्ट मात्रैमा पानी हाल्यो भने सिमेन्ट डल्लो हुन्छ, हार्ड मास बन्छ। फेरि बालुवा गिट्टी सिमेन्ट पानी हाल्यो भने पनि के हुन्छ, त्यो डल्लो पर्छ। भनेपछि यसमा चाहिँ बाइन्डिङ मेटेरियल जोड्ने काम के को रहेछ, सिमेन्टको रहेछ। भनेपछि सिमेन्टलाई कसरी डिफाइन गर्ने भने इट इज अ बाइन्डिङ मेटेरियल। बाइन्डिङ मेटेरियल भनेको जोड्ने चिज यही हो, जोड्ने, बाइन्डिङ भनेको जोड्ने। बाइन्डिङ मेटेरियल ह्याभिङ एडेसिभ एन्ड एन्ड कोएसिभ, एडेसिभ एन्ड कोएसिभ प्रोपर्टिज। ल के भनेको, सिमेन्ट भनेको जे भए पनि कङ्क्रिटमा बाइन्डिङ मेटेरियलको रूपमा, है, बाइन्डिङ मेटेरियलको रूपमा युज हुने भनेको सिमेन्ट सिमेन्ट हो। यसँग के हुन्छ भने एडेसिभ र कोएसिभ प्रोपर्टी दुइटै हुन्छ, एडेसिभ र कोएसिभ प्रोपर्टी दुइटै हुन्छ। एडेसिभ भनेको जस्तो हेर्नुहोस् त, तपाईँ ढलान गर्नुहुन्छ, माथि छत बनाउनुहुन्छ, होइन, स्ल्याब बनाउनुहुन्छ अथवा पिलर बनाउनुहुन्छ अथवा बिम बनाउनुहुन्छ, त्यहाँ त रड पनि छ। तपाईँलाई के हुन्छ भने जस्तो पिलर कोलुम बनाएको ठाउँबाट रड निकाल भन्यो भने यसरी रड निस्किन्न, है, यसरी रड निकाल भयो, किनभने रडलाई सिमेन्टले बाँधेर राखेको हुन्छ। हो भने त्यस्तोलाई चाहिँ एडेसिभ प्रोपर्टी भन्छ। भनेको एक किसिमको पार्टिकलले अर्को किसिमको पार्टिकललाई बाँधेर राखेको हुन्छ भने त्यसलाई एडेसिभ प्रोपर्टी भन्छ। भनेको सिमेन्ट र बालुवा मिसाएर पानी हाल्यो भने पनि डल्लो पर्छ, होइन, भनेपछि त्यसलाई एडेसिभ प्रोपर्टी भन्छ। कोएसिभ भनेको सेम पार्टिकल, जस्तो सिमेन्ट मात्रैमा पानी हाल्यो भने सिमेन्ट डल्लो पर्छ नि त, हो, त्यस्तोलाई कोएसिभ प्रोपर्टी भन्छ। भने सिमेन्टसँग के छ, सिमेन्ट आफै मात्रै पनि डल्लो हुन्छ, त्यसले अरू मेटेरियललाई पनि के गर्छ, बाइन्ड गर्न सक्छ, भने एडेसिभ र कोएसिभ प्रोपर्टी सिमेन्टसँग दुइटै छ। अब मेटेरियलमा सायद पढिसक्नुभयो, नत्र पढ्नुहुन्छ। जस्तो अब सिमेन्टको कम्पोजिसन के मिलेर सिमेन्ट बन्छ, भनेको सिलिका यति हुन्छ, लाइम यति हुन्छ, एलुमिना यति हुन्छ, आइरन अक्साइड यति हुन्छ, त्यस्तो कुरा चाहिँ तपाईँले अर्को कन्स्ट्रक्सन मेटेरियलमा पढ्नुहुन्छ। त्यसको म्यानुफ्याक्चरिङ कसरी सिमेन्ट उत्पादन गर्ने भन्ने कुरा पनि त्यहाँ पढ्नुहुन्छ। त्यसपछि त्यसका टेस्टहरू के टेस्ट हुन्छ, सेटिङ टाइम टेस्ट, होइन, त्यसपछि कन्सिस्टेन्सी टेस्ट, साउन्डनेस टेस्ट अथवा डिफ्रेन्ट टेस्टहरू पनि पढ्नुहुन्छ। त्यसपछि टाइप्स अफ सिमेन्ट, पिसी के अरे, होइन, पिपिसी, ओपिसी, ऱ्यापिड हार्डनिङ, क्विक सेटिङ सिमेन्ट अथवा डिफ्रेन्ट टाइप, त्यो चाहिँ केमा पढ्नुहुन्छ तपाईँ, मेटेरियलमा पढ्नुहुन्छ। त मैले यहाँ के मात्रै भने, सिमेन्ट भनेको बाइन्डिङ मेटेरियल हो, एडेसिभ भनेको सिमेन्टले बालुवा, सिमेन्टले के गर्छ, बालुवालाई गिट्टीलाई पनि जोड्छ, यी रडलाई पनि बाँधेर राखेको हुन्छ भने त्यस्तोलाई एडेसिभ प्रोपर्टी भन्छ। कोएसिभ भनेको सिमेन्ट मात्रैमा पनि पानी हाल्यो भने यो डल्लो पर्छ, हार्ड मास बन्छ, त्यही भएर योसँग एडेसिभ र कोएसिभ दुइटै प्रोपर्टी छ, यो सिमेन्ट भयो। अब त्यसपछि अर्को कङ्क्रिटमा के हुन्छ, सेन्ट हुन्छ, सेन्ट, है, सेन्डलाई हामीले के भन्छ, टेक्निकल्ली हामीले के भन्छौँ भने प्र्याक्टिकल्ली सेन्ड भन्यो, टेक्निकल यसलाई चाहिँ फाइन एग्रिगेट भन्छ, है, एग्रिगेट भनेको त गिट्टी हो, तर फाइन भनेको मसिनो, फाइन भनेको मसिनो, कोर्स भनेको मोटो, होइन, भने त्यसलाई फाइन एग्रिगेट भन्छौँ। अब केलाई फाइन एग्रिगेट भन्ने हो भने आइएसले के भन्छ भने फाइन एग्रिगेट भनेको एग्रिगेट्स पासिङ थ्रु 4.75 mm आइएस सिट, भनेको आइएस भनेको इन्डियन स्ट्यान्डर्ड भनेको हो, सिप भनेको चाल्नु हो, कुनै पनि हामीले एग्रिगेटलाई चाहिँ चाल्नु त देखाएको छ, यहाँ राख्यौँ, है, यसरी
अब यहाँ हमें कुछ खोला गाई गिटी ये डिफ्रेंट चीज लिया सैंपल राख इसमें तो 4.75 को मिनिंग के आसो रोल आई अल ल इसमें के 4.75 को मिनिंग यो ये ओपनिंग को साइज बनेको यो चाम्रो को ओपनिंग जैसे स्क्वायर सेप को यो सेप जैसे के होता स्क्वायर सेप को तल को ओपनिंग पाल को सेप स्क्वायर सेप को वर्गाकार हो 4.75 डिस्टेंस 4.75 एमएम बनेको हई 20 mm सीप भन्यो 20 mm को चाल्नु भन्यो ओपनिंग ठूलो होने भयो 20 mm होने भयो यत्रो होला है यो यो चाहिँ कति हो 20 mm भन्यो यसको मिनिंग के भन्यो भने यस्तो चाल्नु छ यहाँ सैंपल ल्याएर राख्यौं यसरी यसलाई हल्लायौं है सेकिङ गर्यौं सेकिङ गरेर यसबाट 4.75 बाट पास हुनेलाई यसले के भन्छ फाइन एग्रीगेट भन्छ अझै सोइल तिर जानु भयो भने त स्यान्ड हुन्छ सिल्ट हुन्छ क्ले हुन्छ फिर सेंड भी कोर्स सेंड हो मीडियम सेंड हो फाइन सेंड होना फिर सिल्ट भी कोर्स सिल्ट हो मीडियम सिल्ट हो फिर है फाइन सिल्ट हो क्ले हो डिफ्रेंट हो तर यहाँ तस्त भन्न पर्दैन 4.75 mm आईएस सीट पास होने हमें कि भाई फाइन एग्रीगेट भाई फाइन एग्रीगेट भाई सेंड भाई सेंड भाव साइ सेंड भनेको पनि इनर इनर्ट फिलर हो क्या एग्रीगेट नहीं के इनर्ट फिलर हो इसको रोल यो हेर्नुस् कलेज बोला थे इनर्ट भनेको नर्मल्ली वाटरले सेंडसंग रिएक्शन गर्दैन है त्यसले इनर्ट भन्छ इनर्ट भनेको निष्क्रिय केमिकल रिएक्शन में भाग नलिने भनेको त्यही किन युज गर्छ भने चाहिँ सस्तो हुन्छ हैन इजिली अवेलेबल हुन्छ बालुवा गिट्टी त्यही भएर चाहिँ कंक्रीट में इनर्ट फिलर को रूप में हामीले एग्रीगेट यो फिलर यो फिलर को रूप में इनर्ट फिलर हो यो के रोल है इनर्ट फिलर को रूप में यूज हुन्छ अब इसको रोल इनर्ट फिलर यूज्ड एज इनर्ट फिलर है इनर्ट भनेको निष्क्रिय केमिकल रिएक्शन में भाग नलिने व्हिच अफ द फ्लोइंग इज एन इनर्ट मटेरियल भनेर सोधेछ है इनर्ट भनेको के हो निष्क्रिय सक्रिय भनेको एक्टिव भयो इनर्ट भनेको निष्क्रिय भयो यो भयो यसलाई चाहिँ सेन भन्छ अब यहाँबाट सोध्ने भनेको बल्किंग अफ सेन्ड भन्ने एउटा टर्म छ बल्किंग अफ सेन्ड यो जहिले सोचे पनि धेरै इम्पोर्टेन्ट है बल्किंग अफ सेन्ड यो भनेको के हो भने बल्किंग अफ सेन्ड भनेको द इन्क्रीज इन volume of sand due to presence of moisture in some extent let's say bulking of sand bancha बल्किंग अफ सेन्ड भन्छ ल अब यसमा चाहिँ के हुन्छ भने अर्को फाइनर द पार्टिकल्स मोर द बल्किंग हुन्छ अथवा हायर द बल्किंग हुन्छ अलि म बुझाउँछु है यो अहिले लेख्नुस् बल्किंग हुन्छ अब के हुन्छ भने 4% moisture content the maximum increase in volume of
sine is up to maximum 40%. त्यही भएर चाहिँ म्याक्सिमम बल्किङ फ्याक्टर, म्याक्सिमम बल्किङ फ्याक्टर कति हुन्छ, बल्किङ फ्याक्टर चाहिँ इक्वल टु 1.4 हुन्छ। ल यति लेख्नुहोस् अनि म यसलाई म डिस्क्राइब गर्छु, यति चिज लेख्नुहोस् के भन्न छ, म्याक्सिमम मोइस्चर कन्टेन्ट कति हुन्छ सर, नातिन न यति चाँडो म भनिहाल्छु, छुट्यो भने सोध्ने हो। लेख्नुहोस् है, एग्रिगेट कसले आउँछ, एग्रिगेट पनि म्याक्सिमम मोइस्चर कन्टेन्ट ओके। ल बोल्टन यस्तो हो, अब बल्किङ भनेको सिम्पली के हो भने इन्क्रिज इन भोल्युम अफ सेन्ड हो भनेको, लेखेर सक्नुभयो। अनि के भनेको भने सेन्ड चाहिँ यस्तो हुन्छ, हामीले चाहिँ सेन्ड पाउने भनेको कि खोलाको किनार अथवा खोलाको बेडबाट पाउँछौँ, खोलाको किनारमा पाउने हो सेन्ड, कि चाहिँ क्रसरबाट पाउने हो। हाम्रो दुईवटा सोर्स अफ सेन्ड चाहिँ के हो, एउटा क्रसर हो, अर्को चाहिँ रिभर हो, है रिभर हो, एउटा रिभर हो, अर्को चाहिँ क्रसर प्लान्ट हो। भनेपछि त्यहाँ सेन्डमा के हुन्छ भने ड्राई सेन्ड भन्छौँ, जुन हामी चाहिँ मोइस्चर कन्टेन्ट जिरो भनेको कुनै पनि बालुवामा कति पनि पानी छैन भन्नलाई चाहिँ के हुनुपर्छ भने बालुवालाई ओभनमा राख्नपर्छ। तर हामीले खोलामा पाउने अथवा क्रसरमा पाउने बालुवामा केही न केही मात्रामा मोइस्चर कन्टेन्ट हुन्छ, प्रायः हामीले सेन्ड नै पाउँदैनौँ है, उसमा नेचरमा है पाउँदैनौँ। त्यसमा के हुन्छ भने केही न केही मात्रामा, केही न केही मात्रामा के हुन्छ भने त्यहाँ मोइस्चर कन्टेन्ट हुन्छ, भनेको अलरेडी चाहिँ त्यसको सेन्ड चाहिँ ड्राई सेन्ड भन्दा यसको भोल्युम चाहिँ बढेकै हुन्छ, त्यसलाई बल्किङ अफ सेन्ड भन्छ। अर्को यसले के भनेको अहिले फिगर बनाउँछु त्यो बुझ्नुहोस्, यो भयो। अब के हुन्छ भने यत्रो पार्टिकल र यत्रो पार्टिकल हेर्ने हो भने पार्टिकल जति सानो हुन्छ बल्किङ चाहिँ त्यति धेरै हुन्छ है। के हुन्छ भने पार्टिकल जति सानो हुन्छ, पार्टिकल जति सानो हुन्छ बल्किङ त्यति धेरै हुन्छ, भनेको सेन्डको भोल्युम त्यति धेरै इन्क्रिज हुन्छ। दुई नम्बर पोइन्टले त्यो भनेको, त्यसो भने बालुवामा जति धेरै पानी हाल्यो त्यति धेरै भोल्युम बढ्छ त होइन है, कतिमा हुन्छ भने टोटल सेन्डको 4% चाहिँ हामीले पानी एड गऱ्यौँ भने त्यति बेला चाहिँ के हुन्छ म्याक्सिमम, होइन क्लियरै छ है, तपाईँको नेटवर्क भयो कि यो बोर्ड टल्किरहेको छैन अहिले, क्लियरै देखिरहेको छ सबैले, समस्या हो र नेटको कारणले पनि होला है, मैले त क्लियरै देखिरहेको छु। ल 4% मोइस्चर कन्टेन्ट भनेको पानी, यसले के भन्यो भने मोइस्चर कुनै पनि सेन्डमा पानी हाल्यौँ भने चाहिँ भोल्युम के हुन्छ, भोल्युम चाहिँ बढ्छ भन्यो, तर जति धेरै पानी हाल्यो त्यति धेरै चाहिँ इन्क्रिज हुने हो त होइन, भनेको टोटल सेन्डको 4% चाहिँ पानी एड गर्छौँ जति बेला हो त्यति बेला चाहिँ म्याक्सिमम इन्क्रिज हुन्छ सेन्ड हो, त्यसैलाई भन्छ 4% मोइस्चर भन्छ। तर कुनै कुनै बुकमा के हुन्छ भने 4% अप्सन छैन भने चाहिँ यसको मिनिमम नजिकको जति छ त्यति एन्सर लाउने हो, कति आउँछ भने 6%, 8%, 10%, 12% हुन्छ है। 4% पनि आएको छ भने यसको एन्सर 4% नै हुन्छ, तर 4 छैन 6, 8, 10, 12 छ भने चाहिँ 6 लगाउनु होला होइन, यो 4% भयो। त्यति बेला कतिले हुन्छ 40%ले 40%सम्म चाहिँ भोल्युम इन्क्रिज हुन्छ भन्छ, अहिले म फिगर बनाउँछु त्यहाँबाट अझै क्लियर हुनुहुन्छ। अब यसले के भनेको भने यसो हुन्छ, यसो ग्राफ चाहिँ यतापट्टि मोइस्चर कन्टेन्ट यहाँ बुझ्नुहोस् है, यहाँ चाहिँ मोइस्चर कन्टेन्ट, यतापट्टि चाहिँ बल्किङ अफ सेन्ड, होइन बल्किङ होइन कि पर्सेन्टेज इन्क्रिज इन भोल्युम अफ सेन्ड,
volume of sand. यसले यस्तो भनेको यतापट्टि चाहिँ यो भयो y axis. जस्तो moisture content 1%, percentage moisture content है 2%, 3%, 4, 5, 6, 7%. यस्तो भयो. आई थिंक 40 हाल भन्छु ल उनको कारण हेर्नु यहाँ यो 0, 10, 20, 30, 40, 50, 60 यस्तो ग्राफ हेरे. यसले यसले भन्न खोजेको के हो भने जस्तो यहाँ हेर्नुहोस् यो त यो हामीले चाहिँ यो बल्किङ अफ सेन्ट भनेको घरमा यत्तिकै ग्लास लिएर गर्न सक्छौँ बुझ्नुहोस् है. यस्तो यहाँ के भयो भने मेजरिङ सिलिन्डर छ एउटा सिसाको ग्लास छ भनेको बाहिरबाट देखिन मिल्ने हामीसँग एउटा चाहिँ एउटा सिलिन्डर छ भने चाहिँ मैले बालुवा ल्याएर चाहिँ यतिसम्म फिल गरेँ बालुवा यो बालुवा चाहिँ यतिसम्म फिल गरेँ यसको मिनिङ के हो भने यो बालुवा त मैले कहाँबाट ल्याएको भने कि खोलाबाट ल्याएर हालेको यसमा कि चाहिँ के गरेको भने ट्रसरबाट ल्याएर राखेको भने यसको हाइट अथवा भोल्युम भन्नुहोस् यो यसको हाइट कति छ भने एच वान छ नाप्ने कि यति छ भनेर एच वान हाइट छ यसमा मैले के हालेँ बालुवा हालेँ यसमा पहिल्यै पानी छ क्या यसमा के छ अलरेडी पानी छ यो ड्राई हुनलाई चाहिँ के हुनुपर्छ बालुवालाई खोलाबाट अथवा क्रसरबाट ल्याएको बालुवालाई चाहिँ एउटा यस्तो हुन्छ ओभन भन्ने हुन्छ ओभन है एउटा के हुन्छ ओभन भन्ने हुन्छ ओभन भनेको के हो भने कुनै पनि चिजमा चाहिँ मोइस्चर कन्टेन्ट छ यो ओभन भनेको फ्रिज जस्तै हो क्या फ्रिजले चिसो बनाउँछ भन्छ नि ओभनले त्यहाँ भएको सबै त्यो मोइस्चरलाई एब्जर्ब गरेर पुरै ड्राई बनाइदिन्छ होइन भनेको यसले तताउने हो कि खास त्यहाँ भएको मोइस्चरलाई एब्जर्ब गर्ने त्यो भाँडोको नाम ओभन हो यो बालुवालाई ओभनमा 105 डिग्री सेन्टिग्रेडदेखि 110 डिग्री सेन्टिग्रेडसम्म 24 घन्टा राखेर निकाल्यो भने मात्रै यहाँ जिरो मोइस्चर हुन्छ यति मात्रै सबै मोइस्चर चाहिँ एब्जर्ब गरिदिन्छ एकदम ड्राई हुन्छ तर मैले यहाँ एड गरेको बालुवा के हो भने यसमा केही न केही मात्रामा के छ मोइस्चर कन्टेन्ट छ त्यो एच वान हाइट गरेँ त्यसपछि अब मैले के गरेँ भने यसो टन्नै पानी हालिदिएँ यहाँसम्म पानी हालिदिएँ है बालुवा यति छ पानी हालिदिएँ यसलाई सेचुरेटेड भन्छ कि चाहिने भन्दा बढी तपाईँ चाहिँ 2 किलो जेरी खान सक्नुहुन्छ भने आधा किलो जेरी खायो भने तपाईँलाई एकदम खुसी हुन्छ 1 किलो जिरीले टन्नै भएपछि यो बढी खान सक्दिन 2 केजी दियो भन्दा खान सक्नुहुन्न नि हो त्यस्तोलाई सेचुरेटेड भन्छ यहाँ पनि के भयो भने चाहिने भन्दा पानी धेरै हालिदिए भने चाहिँ अब के हुन्छ भने पहिले भएको बालुवा चाहिँ ठिक लिएर बस्छ क्या यहाँ अलिक तल सेटल हुन्छ यसको यो एच टू हुन्छ यो कसरी कुली हुन्छ भनेको भने यो तपाईँले आफ्नै घरमा गरे पनि हुन्छ यसरी सेटल हुन्छ बालुवा चाहिँ चाहिने सफिसियन्ट सेचुरेटेड भनेको सफिसियन्ट मात्रामा एड पानी एड गरिदियो भने बालुवा बालुवा के हुन्छ भने पहिले त यसमा थोरै पानी एड गरेको थियौँ त्यही भएर याचवान हाइट थियो अब हामीले के गर्यो भने आर्टिफिसियल्ली कुनै ग्लासबाट पानी यसमा तन्ने हालिदियौँ भने बालुवा थिग्रिएर तल बस्छ भनेको यसमा चाहिँ यति त यो पानीका कारणले बढायो भोलुम रहेछ नि यो भोलुम त के को कारणले बढाएर रहेछ पहिले त बालुवा जस्तो लाग्थ्यो अहिले पानी सर्फेसमा माथि टन्नै पानी हालिदियौँ भने यो थिग्रेर तल बस्यो बालुवाको त्यो लाइन चाहिँ तल बस्यो ड्राईको जति हुन्छ के सेचुरेटेड स्यान्डको भोल्युम बराबर के हुन्छ भने ड्राईको यहाँ मोइस्चर तल कति नै हुन्छ हो यो त पानीका कारणले रहेछ नि हो यही हो क्या बल्किङ भनेको यो गरेको भनेपछि के रहेछ भने अब यहाँ अघि मैले लेखेको हेर्नुहोस् त यो भोल्युम त अघि त स्यान्डकै देखिन्थ्यो नि यो के को कारणले बढेको भने यहाँ केही न बालुवामा केही न केही मात्रामा पानी थियो त्यसको कारणले यसको भोल्युम बढेर यहाँसम्म पुगेको थियो हो यसलाई चाहिँ बल्किङ भन्छ है यो मैले जुन ह्याचिङ गरेको कालो पोर्सन छ बोल्ड गरेको यसलाई चाहिँ बल्किङ भन्छ यो के हो भने पानी अथवा मोइस्चर एड गरेको कारणले बालुवाको भोल्युम बढेको हो त्यसैलाई बल्किङ भन्छ अब पर्सेन्टेज बल्किङ कति भयो यसको हेर्नुहोस् त यसको फर्मुला छ कि पर्सेन्टेज बल्किङ कति भयो त यहाँ कति पानी छ भन्ने कुरो चाहिँ कतिले इन्क्रिज भएको भने बल्किङ पर्सेन्टेज बल्किङ अफ स्यान्ड भनेको के हो पानीको मात्रा कति हो एच वान माइनस एच टू गर्यो भने पानी आउँछ होइन भनेपछि के भयो एच टू माइनस एच वान त्यो पानी कसले एब्जर्ब गरेको हो एच वानले गरेको हो इन्टु 100% होइन एच टूले गरेको है एच टूले गरेको
ड्राई त यहाँ स्टुले हो नि त पानी खाएको भनेपछि यसलाई हामीले के भन्छ पर्सेन्टेज बल्किङ अफ सेन्ट भन्छ मोइस्चर भनेको पानी नै हो तर त्यस्तो क्लिन वाटर होइन क्या है मोइस्चर भनेको पनि के हो भने मोइस्चर भनेको पानी नै हो तर त्यस्तो क्लियर ड्रिङ्किङ वाटर जस्तो होइन त्यसमा अरू चिज पनि मिक्स हुन्छ त्यसलाई मोइस्चर भन्छ है ल वाटर पार्टिकल हो क्या मोइस्चर भनेको अब के देख्यो भने अब यहाँ फिगरमा यो ग्राफले के भनेको भने सुरुमा चाहिँ यो 4% मिनिङ यस्तो H1 - H2 पानीको त के हो H1 - H2 है यो त H1 बढी जे छ त्यहीबाट घट्यो नि त है नेगेटिभ आउँदैन नेगेटिभ आउँदैन है H1 - H2 पानी त H1 - H2 हो नि त ओके अब यसले यस्तो भनेको 4% मिनिङ के हो भने यहाँ अब मैले ड्राई बालुवा लिएँ भनेको कति पनि पानी छैन भनेको के हो भने यस्तो मिनिङ चाहिँ मैले बालुवालाई ओभनमा राखेँ 24 घन्टासम्म 110 डिग्री सेन्टिग्रेडसम्म त्यसपछि निकालेँ भनेपछि यसमा मोइस्चर कन्टेन्ट कति पनि छैन यो मेरो कति थियो 100 ग्राम थियो 100 ग्राम बालुवा थियो अथवा 100 ml बालुवा थियो अब मैले 4% मोइस्चर एड गर्ने भनेको के हो भने यो ड्राई सेन्डको 4% भनेको भनेको यसको 4% भनेको 4 ग्राम अथवा चाहिँ 4 ml पानी हाल्यो भने यो चाहिँ 100 ml छ मानौँ स्याम्पल यसमा 4% भनेको यसको 4% हो क्या जति बालुवा छ त्यसको 4% पानी एड गर्ने भनेको अब मैले यसमा पानी एड गरेँ भने यसको भोल्युम चाहिँ यहाँ पुग्यो क्या यहाँ 40%ले बढ्यो है भनेको यो 100 ml थियो भने 140 ml भयो क्या हो यस्तो मिनिङै यही हो अघि भनेको के हो भने है ल यसको मिनिङ के हो भने 100 ग्राम सेम्पल छ 100 ml चाहिँ सेम्पल छ 4 ml चाहिँ वाटर एड गर्यो भने त्यति बेला बढेर यसको भोल्युम 140 ml हुन्छ हो यसलाई 40%ले बढ्यो नि हो यसलाई भन्छ त्यो बल्किङ फ्याक्टर भनेको 140 भयो 140/100 गरेर कति भएको 1.4 भनेको यसैलाई के भन्छ भने म्याक्सिमम बल्किङ फ्याक्टर भन्छ कसले हो यो प्यासेज आउँछ र भनेर सोधेको प्यासेज देख्न एक्जाम दिएको छैन अहिलेसम्म प्यासेज आउँछ त्यहाँ है यसमा चाहिँ के देख्यो भने 4% पानी एड गर्दा चाहिँ म्याक्सिमम 40%ले इन्क्रिज भएको देखिन्छ यसरी यसरी देखिन्छ अनि घट्दै जान्छ है के भयो भने 4% मोइस्चरमा म्याक्सिमम पुग्यो यहाँ 40% पुग्यो फेरि हामीले 6% पानी त बढाएको हो नि तल यो घट्छ क्या 80% भन्ने त हुँदैन तर 40% कम हुन्छ फेरि मैले चाहिँ कति 8% 10% तर यो घट्दै घट्दै यहाँ पुग्छ के भनेपछि के हुन्छ भने 8% हाल्दाखेरि अझै कम हुन्छ हो यसलाई भन्छ यसलाई म्याक्सिमम यसको मिनिङ के हो भने 4% मोइस्चर कन्टेन्टमा म्याक्सिमम 40%ले भोल्युम इन्क्रिज हुन्छ है यतिले इन्क्रिज हुन्छ यसैलाई भन्छ बल्किङ अफ सेन्ट भन्छ अब यो चाहिँ एकदम के हुन्छ भने फाइन सेन्ट मसिनो भयो भने यति हुन्छ फाइन सेन्टको यस्तो हुन्छ फाइन एग्रिगेट भनौँ न सेन्ड नभनौँ फाइन एग्रिगेट यस्तो हुन्छ भनेको मसिनो अझै योभन्दा सानो भयो भने म्याक्सिमम् त 40%मै हुन्छ तर यसको चाहिँ कम हुन्छ क्या 40%ले पुग्दैन इन्क्रिज 4%मै बढी हुन्छ तर त 40% पुग्दैन भनेको जस्तो यो मेडियमको लागि भनौँ न मेडियम एग्रिगेटको लागि यति भयो अझै योभन्दा मोटो कोर्स भयो भने यस्तो हुन्छ भनेपछि के मैले अघि एउटा 3 नम्बर पोइन्टमा लेखाएको थिएँ नि कि 2 नम्बर पोइन्टमा थियो फाइनर द एग्रिगेट मर द बल्किङ भनेको यही हो मसिनो छ भने बढी बल्किङ हुन्छ कोर्स छ भने चाहिँ के हुन्छ कम हुन्छ ल अनि तिमीहरूलाई कसरी पढाउनु पर्छ थाहा पाइसक्यो है ल ठिक छ यो चाहिँ बल्किङ अफ सेन्ट भयो सेन्टबाट एक क्वेसन सोध्छ बल्किङ भनेको के हो यसरी सोध्छ अब हामीले चाहिँ कङ्क्रिट के मिलेर बन्छ अरे सिमेन्ट सेन्ट एग्रिगेट त्यसपछि वाटर यो सिमेन्ट र सेन्टको बारेमा भन्यो अब वाटर है वाटर
कंक्रीट में वाटर कति कति बेला यूज होता फर वाशिंग पर्पोज कंक्रीट में वाटर को कता कता प्रयोग होता फर वाशिंग पर्पोज होता अर्को फर मिक्सिंग पर्पोज इस पच्ची अर्को फर क्यूरिंग पर्पोज वाशिंग भनेको सीमेंट पखाल्छु भन्न पाइदैन भनेको बालुवामा अथवा गिट्टीमा चाहिँ त्यहाँ क्ले छ हैन त्यसै अर्गानिक मेटर भने घाँसपात सेउला त्यस्तो चीज छ क्ले छ भने चाहिँ क्रसरबाट गुड क्वालिटीको पाउँछ है क्रसरबाट एक अप्सन के छ त्यही अनुसार हुन्छ तर चाहिँ सोर्स मैले भनिसके एउटा खोलाबाट पाउने हो अर्को चाहिँ क्रसर बाट पाउने हो खोलाको भन्दा क्रसर को राम्रो हुन्छ बाइन्डिङ राम्रो हुन्छ अथवा ग्रानुलर मोटो छ भने राम्रो हुन्छ के सोधेको अप्सन त्यही अनुसार हुन्छ मसिनो भन्दा दानादार ग्रानुलर भयो भने चाहिँ बाइन्डिङ राम्रो हुन्छ भनेको बालुवामा अथवा गिट्टीमा चाहिँ केही चीज क्ले छ त्यस्तो मिक्स छ भने त्यसलाई सफा गर्न पर्छ त्यसको लागि पानी चाहिन्छ मिक्सिङ अब त्यहाँ बालुवा गिट्टी सिमेन्ट यस्तो त्यसलाई जोड्न पर्यो भने मिक्स गर्नको लागि पानी चाहिन्छ अब यसले के हुन्छ हामीले कंक्रीट कास्टिङ गर्यौँ बनायौँ बनाइसकेपछि चाहिँ त्यो क्युरिङ भनेको अझै बलियो होस् भनेर चाहिँ पानी एड गर्छौँ क्युरिङ भनेको पानी एड गर्नु मात्रै त क्युरिङ होइन पछि पढ्छौँ हामी क्युरिङ भनेको स्ट्रेन्थ बढाओस् भनेर भोलिपल्टबाट ढलान गरेको ठाउँमा हामीले चाहिँ पानी गर्छ होइन पानीको युज गर्छ त्यसलाई चाहिँ क्युरिङ भन्छ यो पर्पोजका लागि युज हुन्छ वाटर भयो यसको क्वालिटी कस्तो हुनुपर्छ भने क्वालिटी अफ वाटर के भन्छ भने सकेसम्म चाहिँ पिउने पानी जस्तो हुनुपर्छ त्यस्तो नै राम्रो हुन्छ भन्छ है फिट फर ड्रिङ्किङ फिट फर ड्रिङ्किङ पर्पोज सकेसम्म भनेको है भनेको पिउनलाई जस्तो पानी हामीले युज गर्छौँ कंक्रीटिङमा युज हुने पानी पनि त्यत्तिकै गुणस्तरीय हुनपर्छ अब यसको खास पिएच भ्यालु चाहिँ 6 देखि 8 यस्तो हुन्छ पिएच भ्यालु भनेको 0 देखि 14 सम्म हुन्छ है 0 देखि 14 सम्म हुन्छ ठिक्क पिएच भ्यालु 7 छ भने न्युट्रल वाटर भन्छ 1 देखि 7 को बीचमा छ भने त्यसलाई एसिडिक भन्छ 7 देखि 14 छ भने त्यसको बीचमा पर्यो भने त्यसलाई चाहिँ बेसिक वाटर भन्छ है बेसिक वाटर भन्छ तर कति हुनपर्छ भने सकेसम्म चाहिँ पिएच भ्यालु चाहिँ 6 देखि 8 को बिचमा भयो भने राम्रो तर चाहिँ उसले के भन्छ भने आइएस कोडले कतिभन्दा कम हुनुहुन्न भन्छ पिएच भ्यालु वाटरको द पिएच भ्यालु अफ वाटर पिएच भ्यालु अफ वाटर सुड नट बी लेस देन should not be less than 6 भन्छ है यो सोधेको क्वेशनमा धेरै 6 भन्दा कम हुनुहुन्न किनभने एसिडिक हुन्छ यसले चाहिँ रियाक्सन गरिदिन्छ गिट्टीसँग बालुवासँग सिमेन्टसँग पनि अर्कै फरक किसिमले रियाक्सन गरिदिन्छ त्यही भएर यो एसिडिक हुन्छ त्यही भएर बढी एक्टिभ हुन्छ कि योभन्दा कम हुनुहुन्न तर कति हुनपर्छ भने द पिएच भ्यालु अफ वाटर पिएच भ्यालु अफ वाटर pH value of water should be 6 to 8 and it is free from organic matter त्यसले के चीज त्यस्तो चीज मिसिएको हुनु हुँदैन ल वाटरबाट सोध्ने यही हो है वाटरबाट सोध्ने यही हो अब के हुन्छ भने पिएच भ्यालु बढी भयो जस्तो ने समुद्र छ मान है जस्तो चाहिँ सामुद्रिक देशहरू छ भने त्यहाँ त पानीको अप्सनहरू केही पनि हुन्न हाम्रो पो क्लिन वाटर हुन्छ जस्तो मुहानहरू हुन्छ खोला हुन्छ तल चाहिँ जमिनबाट निकाल्छौँ तर कुनै कुनै ठाउँमा चाहिँ के हुन्छ भने समुद्र मात्रै पानीको सोर्स हुन्छ है त्यो ग्राउन्डमा एकदम गहिरो खाने पनि पानी नआउने हुन्छ
त्यस्तो बेलाको अप्सन भनेको के हो, समुद्रको पानी। समुद्रको पानी भयो भने नुनिलो हुन्छ, नुन हुन्छ त्यहाँ होइन, साल्ट हुन्छ भनेको अल्कालिन हुन्छ। पिएच भ्यालु अब साल्टको एमाउन्ट हेरेर चाहिँ पिएच भ्यालु 8 हुने, 9 हुने, 10 हुने, 11 हुने त्यस्तो हुन्छ होइन। जति धेरै साल कन्टेन्ट छ पिएच भ्यालु त्यति बढ्दै जाने हो। अब त्यस्तो पानी जस्तो समुद्रको पानी युज गर्यो भने के हुन्छ भने ख्याल लाग्छ है, सिमेन्टलाई त त्यस्तो रियाक्सन के असर गर्दैन, तर त्यहाँ रेन्फोर्समेन्ट छ, त्यहाँ हामीले रड युज गरेका छौँ भने खिया लाग्छ क्या। हो त्यही भएर चाहिँ सकेसम्म हामीले के गर्छौँ भने त्यो पिएच जुन समुद्रमा सालको कन्टेन्ट ट्रिटमेन्ट गरेर पानीको कम कम जति कम ल्याउन सकिन्छ सकेसम्म कम गर्नपर्छ। अब एकदम सात पिएच भ्यालु 7 नै बनाउनु छ, 8 नै बनाउनु छ भन्दै के हुन्छ भने पैसा पनि धेरै लाग्छ कि ट्रिटमेन्ट गर्न होइन, धेरै कस्टली हुन्छ। भनेको 1 लिटरलाई नै त्यो शुद्ध बनाउनको लागि ट्रिट गर्नको लागि चाहिँ हामीलाई चाहिँ 2 रुपियाँ 3 रुपियाँ लायो भने त महँगो भयो नि त होइन। बरु समुद्रकै पानी युज गर्ने तर घर चाहिँ 20 वर्षमै भत्काउने त्यस्तो हुनसक्छ होइन। भनेको ड्युरेबिलिटी अथवा त्यसको एज चाहिँ के हुनसक्छ, घरको कम हुन्छ होइन। भनेपछि त्यस्तो हामीले के गर्ने हो भने 6 भन्दा कम त हुनु भएन, तर 6 भन्दा बढी पनि कति हुने भने त्यसमा साल कन्टेन्ट कति छ सकेसम्म ट्रिटमेन्ट गरेर वाटरको पिएच भ्यालु घटाउन पर्छ। तर हुनपर्छ 6 देखि 8 भयो भने यो चाहिँ बेस्ट हुन्छ, राम्रो हुन्छ। That is water. अब एग्रिगेट